नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस YouTube च्यानलमा। अब आजको भिडियो अन्तर्गत तपाई युट्युबर बन्न चाहनुहुन्छ हैन, युट्युबमा काम गरेर चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुलाई मैले यो भन्दाखेरि पनि दुई तीनवटा भिडियो बनाइ सुरु गर्छु हैन। YouTube च्यानल कसरी खोल्ने, कसरी स्टार्टिङ गर्ने हैन, कसरी भिडियो बनाउने, कसरी अपलोड गर्ने, म दुई तीनवटा भिडियो बनाइ सुरु गर्छु। पछाडी तपाई चेक गर्न आउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ युट्युबर बन्नको लागि हैन के कुराहरु चाहिन्छ त, जस्तै हाम्रो युट्युबमा कुन पार्टबाट हामीले पैसा कमाउन सकिन्छ त्यो कुराहरु सिकौं। यदि भिडियो बनायो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु त, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईले चाहिँ पहिले प्राप्त होस्। अब जाउँ हामी विषयवस्तुतर्फ है त। सुरुमा तपाईलाई अब युट्युबबाट हामीले पैसा कमाउनको लागि तपाईले युट्युब च्यानल नै खोल्नुपर्ने हुन्छ। तपाईलाई मैले युट्युब च्यानल कसरी खोल्ने मैले सिकाइदिसकेको छु। अब तपाईले एउटा युट्युबमा पैसा कमाउनको लागि मुभी एक्सप्लेन गरेर पनि तपाईले मजाले पैसा कमाउन सक्नुहुन्छ है। मुभी एक्सप्लेन नयाँ हलिउड मुभीहरु, बलिउड मुभीहरु हैन, तपाईले चाहिँ नयाँ मुभीहरुलाई चाहिँ जस्तो तपाईले कोरियन ड्रामाहरु भयो, अनि चाइनिज ड्रामाहरु भयो, यिनीहरुलाई चाहिँ नेपालीमा एक्सप्लेन गरेर नेपालीमा एक्सप्लेन गरेर भने मजाले पैसा कमाउन सक्नुहुन्छ। अब एक्सप्लेन कसरी गर्ने हैन, कुन बाट गर्न सक्छ त्यो हेर्नु। त सुरुमा जस्तै म एउटा यो च्यानललाई हेर्छु हैन। अब जस्तै म यहाँ चाहिँ मुभी एक्सप्लेन भनेर हाल्छु यहाँ। तपाईले मुभी एक्सप्लेन इन नेपाली हेर्नु हुन्छ। मैले म्युट गरिदिन्छु। अब तपाईले मुभी एक्सप्लेनमा जस्तै यो फर्स्टको यो सागर स्टोरी टेलर भन्ने छ। अब यसलाई चाहिँ हेर्नु त छुटी। अब तपाईले मजाले मुभी एक्सप्लेन गरेर पनि यसरी पनि मजाले पैसा कमाउन सक्नुहुन्छ। तपाईले जस्तै नयाँ हलिउडहरु हैन, बलिउडहरु, अब यिनीहरु नयाँ मुभीहरु रिलिज हुन्छ हैन। त्यो रिलिज भएको टाइममा तपाईले नयाँ मुभीहरुलाई चाहिँ यसरी युट्युबमा ल्याएर हैन, यसको भागहरु चाहिँ मजाले सानो भागहरु क्लिपहरु राखेर अनि तपाईले एउटा सर्ट स्टोरी बनाएर तपाईले एक्सप्लेन मजाले नेपालीमा एक्सप्लेन गर्दिने अर्थात हिन्दीमा एक्सप्लेन गर्दिने हैन। त्यसरी एक्सप्लेन गरिदिनु भयो भने मजाले तपाईले यसरी पैसा कमाउन सक्नुहुन्छ। जस्तै म एउटा नेपाली च्यानल यो छ हैन, सागर स्टोरी टेलर भन्ने, यो पनि नयाँ भर्खरै खुलेको च्यानल हो, धेरै पुरानो च्यानल पनि होइन। हेरौँ है त, यो कहिले खुलेको भन्ने अब 2021 मा खुलेको हो हेर्नुस् है। 2021 मा खुलेको भने 19.7k हैन सब्स्क्राइब पुगाइसक्नु भएको छ उहाँले चाहिँ। अब उहाँको कमाइको सम्बन्ध गरेर कति कमाउनुहुन्छ भन्ने सम्बन्धमा ल हेर्नुस्। यो सागर स्टोरी टेलर भन्छ, यो च्यानल नेपालकै हो, 1250 को स्थानमा छ हैन। अब इन्टरटेनमेन्ट र्याङ्किङमा चाहिँ 3222 मा छ। त्यस्तै तपाईको कमाइ भने तपाई $1114 देखि $1800 भयो। जस्तै यो बीचको कमाइ हुन्छ यसको। तपाईले ₹900 भन्यो भने तपाईको कति हो यसको ठ्याक्कै हाफ भनेको 1800 भनेपछि 900 हुन्छ। 900 को नेपाली भनेको अब तपाईले 1,19,000 भने 1 लाख भने कति होला? 20,000 30,000 महिना कमाउनु पर्ने धेरै हो भने यति लाख कमाउनु सक्दिन भने तपाईले यसरी तपाईले मुभी एक्सप्लेन गरेर मजाले पैसा कमाउन सक्नुहुन्छ। अब तपाईले यहाँ मजाले हेर्नु होला हैन, दुई चारवटा च्यानलहरुलाई पनि हेर्नु होला कसरी गरिरहेको छ भनेको यहाँ। अब नेपाली च्यानल यहाँ धेरै छन् तपाईको है, यहाँ लालटिन भन्ने छ के यहाँ धेरै छन् तपाईको। अनि मुभी एक्सप्लेन गर्दैको छ तपाईको, जस्तै कोरियन ड्रामाहरुको, अनि अमेरिकन ड्रामाहरुको हैन, अनि तपाईको जापानिज ड्रामाहरुको त्यसलाई चाहिँ नेपालीमा एक्सप्लेन गर्ने कि नेपालीमा चाहिँ भनेर हैन। फोटो भिडियो सानो क्लिप राखेर पापा शेयरमा सानो क्लिप राखेर तपाईले त्यो क्लिप पनि राख्नु पर्दैन। जस्तै यो भने यो ओरिजिनल यो लालटिन भन्ने मान्छेको ओरिजिनल चाहिँ यो भिडियो होइन, यसले पनि अन्य ठाउँबाट क्लिप ल्याएर आएको हैन। यससँग ओरिजिनल त हुँदैन। अब तपाईले यसैलाई चाहिँ यही भिडियोलाई लगेर तपाईले आफ्नो यो वाटरमार्क नदेखिने गरेर मजाले एडिटिङ गरेर आफ्नो यही भिडियो राख्न सक्नुहुन्छ। अब जस्तो यो लालटिन भन्ने च्यानल हो, अब भिडियोहरु 40,000 छ 3 हप्ता अगाडिको। $283 मजाले कमाउनुहुन्छ। अब यसरी मजाले तपाईले कमाउन चाहिँ सक्नुहुन्छ। अब यसको अब यो भिडियो बनाउनलाई तपाईले जस्तै स्क्रिप्टहरु कसरी लेख्ने हैन, पहिलो तपाईले स्क्रिप्ट लेख्नु पर्यो हैन। अनि तपाईले मजाले आउँछ भने त तपाईले यसरी एक्सप्लेन गरेन भयो, सुरुमा तपाईले अप्ठ्यारो पर्नुहुन्छ हैन। अब त्यसको लागि त स्क्रिप्ट कसरी लेख्ने, जस्तै म यो फर्स्ट भिडियोको यसैको स्क्रिप्ट निकाल्छु है त। जस्तै यो भिडियो छ
अब तपाईँले यसलाई कपी गरेर त्यो गुगलमा गएर यहाँ तपाईँले जस्तै युट्युब ट्रान्सक्रिप्ट भन्नेमा गएर यहाँ गएर युआरएल पेस्ट गरेर गो गरेको भयो भने तपाईँको यो चाहिँ साथीहरू साउथ कोरियाको आनसान सहरमा आफ्नो आमा बुवासँग बस्ने एउटा 8 वर्षीय बालिकाको क्रूरतापूर्वक बलात्कार भएको थियो भनेर यसरी नेपालीमा तपाईँको स्क्रिप्ट राख्यो। यसलाई मजाले कपी गर्नुहोस्, कपी गरेर मजाले आफ्नो पहिला एउटा स्क्रिप्ट बनाउनुहोस् है। स्क्रिप्ट बनाएर मजाले त्यसपछि रेकर्डिङ गर्नुहोस्, रेकर्डिङ गरेर तपाईँले एडिटिङ गर्नुहोस्। एडिटिङको लागि के गर्नु, तपाईँले अब फुटेजहरू कहाँबाट ल्याउने भन्ने सुन्नुभयो, तपाईँले फुटेज ल्याउनुको लागि pixel.com बाट ल्याउन सक्नुहुन्छ, मिक्सकटबाट ल्याउन सक्नुहुन्छ। नभए तपाईँले यही भिडियोलाई पनि राख्दा पनि के फरक हुन्छ यो, किनकि यसको आफ्नो ओरिजिनल भिडियो पनि होइन, यिनीहरूले पनि अन्य ठाउँबाट ल्याएर चाहिँ मुभीको चाहिँ बिचको पार्टहरूलाई क्लिपहरूलाई चाहिँ राखेर यसरी बनाएको हो। तपाईँहरूले पनि जस्तै यही मुभीलाई चाहिँ ट्रु स्टोरी अफ अ गर्ल भन्ने छ नि होइन, अब यही फिल्मलाई ल्याएर बिचको भागलाई कट गरेर होइन तिनीहरूलाई म्युट गरेर तपाईँले यसरी जोडेर मजाले यो एक्सप्लेन भिडियोहरू बनाउन सक्नुहुन्छ है। त्यसरी तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। यो भिडियो इन्फर्मेटिभ भिडियोलाई लाइक र सेयर गरेर चाहिँ सब्सक्राइब गर्नुहोस्।